सबैजनालाई मेरो हार्दिक नमस्कार। म चाहिँ विशाल सिगदेल, हाल इन्स्टिट्युट अफ मेडिसिनमा MBBS सेकेन्ड इयर अध्ययनरत विद्यार्थी। मलाई यो 2019 मा नाम निकाले पछाडि नै एकदम धेरै सोध्नु भएको थियो कि कुन बुक पढ्नुभयो, 11-12 देखि नै इन्डियन बुकहरू पढ्नुभयो कि कसरी पढ्नुभयो, अनि इन्डियन बुक्सहरूमा कुन चाहिँ राम्रो, अनि मोडुलहरू पढे पुग्छ कि नै, एकदम धेरैले क्वेसनहरू गरिरहनुहुन्छ। अनि मैले कतिलाई चाहिँ अब मेसेजमा पनि रिप्लाई दिइरहेको हुन्छु, अनि कतै पोस्टहरू गरेर पनि भनिदिइरहेको हुन्छु। अनि त्यसपछि एकदम धेरै सोधिरहनु भएको हुन्छ नि त। त्यो भन्नाले चाहिँ म चाहिँ आज चाहिँ यस विषयमा एउटा भिडियो नै बनाइदिन्छु डिटेलमा। अब मैले 11 देखि नै कुन कुन बुकहरू पढेँ त इन्ट्रान्सकै लागि फोकस भएर चाहिँ भन्ने टाइपले चाहिँ यो भिडियो बनाएको है त। अनि भिडियो अन्तिमसम्म हेर्नु होला। अनि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र अब लाइक सेयर कमेन्ट त छँदैछ। हस् त, लेट्स कन्टिन्यू द भिडियो है त। फिजिक्सकोमा चाहिँ मैले 11-12 पढ्दादेखिकै कुरा गर्छु है। 11 पढ्दा चाहिँ मैले अब मोडर्न ABC फिजिक्स भन्ने एउटा राम्रो बुक थियो, इन्डियन बुक। त्यो बुक चाहिँ मैले फलो गरेको थिएँ। त्यसमा चाहिँ थ्योरी पार्ट साह्रै राम्ररी दिएको छ, र स्पेसली मेकानिक्सको अनि त्यो फ्रिक्सन लगायतका चाहिँ एकदम राम्रोसँग छ क्या त्यसमा चाहिँ। अनि त्यसपछि अनि थ्योरी त्यताबाट जानिसकेपछि मैले नेम मोड्युल्सहरू हेर्थेँ। नेम मोड्युल्सबाट चाहिँ थ्योरी अर्को इन्डियन बुकबाट पढिसकेपछि नेम मोड्युललाई चाहिँ मैले थ्योरी सर एक्चुअली सर्फेसली पल्टाउँथेँ, र मुख्य चाहिँ त्यहाँको रिडन्डाइजका पोइन्टहरू। र नेम मोड्युलमा चाहिँ MOA BP IIM को ट्याक्क पहिला सोधेको पास्ट क्वेसनहरू दिएको छ नि त, कति सालमा सोधेको त्यो पास्ट क्वेसनहरू चाहिँ मैले नेम मोड्युलबाट सकिदिन्थेँ त्यस सेकेन्ड स्टेपमा चाहिँ। त्यसपछि अनि थर्ड स्टेपमा चाहिँ म के गरेँ भन्दा, त्यसपछि MCQsको लागि चाहिँ म यो चाहिँ मैले 11-12 देखि नै लगभग गर्न थालिसकेको थिएँ। अनि भाइब्रेन्टमा पढायो भने फिजिक्स छ कि कपिलेश्वर झा सरको, त्यसको चाहिँ 2 पार्टमा छ। एउटा पार्टमा सोलुसन वाला क्वेसनहरू छ, एउटा पार्टमा सोलुसन नभएको होला छन्। त्यसपछि म चाहिँ यतापट्टि सोलुसन भएका क्वेसनहरू चाहिँ गर्थेँ सुरुमा। त्यतिले चाहिँ सायद नेपाली इन्ट्रान्सलाई लगभग पुग्ने खालको क्वेसन छन् कि त्यसमा चाहिँ। अनि त्यसपछि अनि रिफरेन्सको लागि चाहिँ मेगा फिजिक्स युज गर्थेँ मैले। अब कुनै क्वेसनको अब कन्ट्रोभर्सियल हुन्छ नि त, कतै के आन्सर कतै के आन्सर, त्यसको लागि चाहिँ अब इन्डियन बुक नै फलो गर्नुपर्छ भनेर चाहिँ म त्यसको लागि चाहिँ मेगा फिजिक्स युज गर्थेँ। अनि मेगा फिजिक्सको चाहिँ मुख्य राम्रो पार्ट भनेको के छ भन्दा, त्यसमा छ यो कन्सेप्ट मिसकन्सेप्ट भन्ने पार्ट छ। अनि त्यसको विन्डोजमा पनि त्यो वान लाइनर जस्तो अहिले त अझै 50 मार्क्समा चाहिँ फिजिक्सको सोध्छ भने कति अन्डरस्ट्यान्डिङको पनि एकदम धेरै 50% छ क्या होइन। भनेपछि आधी जस्तो क्वेसन त त्यस्तै अब थ्योरी पार्टबाटै आउँछ नि त। अन्त हुँदा अहिले सीलाई पनि त्यो विन्डोका पोइन्टहरू अनि मिसकन्सेप्ट पोइन्टहरू चाहिँ एकदम भ्यालुएबल हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अनि मैले यसमा चाहिँ यो नेपाली बुकको त्यो +2 को बुकको चाहिँ कुरा गरेको होइन है। त्यति बेला इन्ट्रान्समा कसरी प्रिपरेसन गरियो उतै अनुसारले चाहिँ इन्ट्रान्सकै रिलेटेड बुकहरूको चाहिँ म कुरा गर्नेछु। लास्ट रिभिजनमा चाहिँ अन्तिममा अब जस्तो 12 सकिसकेपछि त धेरै टाइम हुन्थेन नि त, 3 महिना जति मात्रै थियो नाम निकाल्ने। त्यति बेला चाहिँ अब 3 महिनामा पनि अब 2 महिना जति बाँकी हुँदा चाहिँ मैले कन्साइज फिजिक्स भन्ने पढेको थिएँ। त्यसको थ्योरी चाहिँ एकदम सानो सर्टमा छ। अनि त्यसपछि त्यो थ्योरी सर सबै पढ्थेँ त्यो थ्योरी लाइन बेला। त्यसपछि त्यहाँको पछाडिका रिभिजन सेट पेपरहरू चाहिँ मैले सल्भ गरिरहन्थेँ है त फिजिक्सको लागि चाहिँ। सायद यति नै थियो मेरो फिजिक्सको मुख्य रिसोर्सेस चाहिँ। अब कुरा गरौँ केमिस्ट्रीको है त। केमिस्ट्रीमा चाहिँ मुख्य अब 11-12 देखि नै हेर्नुपर्दा चाहिँ मैले थ्योरीको लागि चाहिँ एसकेजेनको कन्सेप्चुअल केमिस्ट्री भन्ने छ त्यो युज गरेको थिएँ। +2 को बुक्सहरूको कुरा छोडौँ है अहिले है। ती त अब अन्तिममा के गर्थेँ भन्दाखेरि चाहिँ अब +2 कै इक्जामहरू आउँदैछ भने चाहिँ इक्जामभन्दा अगाडि 15-20 दिन अगाडि बल्ल +2 को बुक्सहरू चाहिँ मैले हेर्ने गर्थेँ। त्यो बाहेक चाहिँ इन्डियन बुक्स नै लगभग पढेर बसिरहेको हुन्थेँ। त्यसपछि अनि अर्को चाहिँ मैले प्रदीप अब्जेक्टिभ केमिस्ट्री युज गरेँ। हुन चाहिँ JPNP युज गर्दा पनि हुन्छ, मैले JPNP पनि सर हेरेर चाहिँ छु, तर JPNP भन्दा मैले चाहिँ प्रदीप युज गरेँ है त। अनि त्यसपछि नेम मोड्युल्स त अब पछि पढियो। +2 मा चाहिँ मेनली चाहिँ कन्सेप्चुअल केमिस्ट्री र प्रदीपमा भएको थोरै थ्योरी र त्यसमा भएको इन्डियन सानो क्वेसनहरू गर्थेँ। त्यसपछि नेम मोड्युल्स चाहिँ मैले +2 पछि चाहिँ अलि हेर्न थालेको थिएँ। पहिला चाहिँ त्यही नेपाली पास्ट क्वेसनहरू चाहिँ गर्थेँ है त नेम मोड्युल्सबाट। अनि भाइब्रेन्टको केमिस्ट्री पनि मैले युज गरेको थिएँ। त्यहाँको पनि मैले क्वेसन्सहरू चाहिँ लगभग MCQहरू चाहिँ मैले दुईटैबाट सबै MCQ सकेको छु, नेम मोड्युल्स र भाइब्रेन्टको। अब त्यस फिजिकल केमिस्ट्रीमा जाँदाखेरि चाहिँ फिजिकल केमिस्ट्रीलाई कसरी पढियो भन्दा
फिजिकल केमिस्ट्रीमा थ्योरी चाहिँ मैले एउटा नेममा पढाउने टिचरहरूको क्लास पनि मैले एटेन्ड गर्थेँ। त्यसबाट टिचरहरूको नोट पनि एकदम राम्रो हुन्थ्यो, डिटेलमा पढाउनुहुन्थ्यो सरहरूले, लगभग क्वेसन नछुट्ने तालले नै। त्यसपछि अनि त्यो बाहेक मैले नेम मोड्युलको पनि फिजिकल केमिस्ट्रीको चाहिँ सबै पढेँ। त्यसपछि टिचरको नोट र नेम मोड्युल पढिसकेपछि चाहिँ सायद इन्डियन बुक फिजिकलको थ्योरीको लागि चाहिँ हेर्नु पर्दैन। अब एमसिक्युजको लागि चाहिँ मैले नेम मोड्युलको एमसिक्यू चाहिँ सकेँ। अब एमसिक्यू भनेको त त्यही अब उसको चाहिँ एप्लिकेसन हो नि त थ्योरीको। त्यो एप्लिकेसन चाहिँ कस्तो हुन्छ भन्दा अब फर्मुला जानेर लगभग त्यो एप्लिकेसन आफूले सल्भ गर्न सक्ने आफूमा त्यो एबिलिटी आयो भने त एकदम धेरै प्र्याक्टिस गर्नुपर्ने पनि त हुँदैन। त्यो हुँदा अलिअलि क्वेसन हेरेर मैले इन्डियन बुकको फिजिकलबाट, तर फिजिकल केमिस्ट्रीको चाहिँ मैले नेम मोड्युल र भाइब्रेन्ट केमिस्ट्रीको सबै एमसिक्यू सकेँ। त्यति मात्रै हो है त। त्यसपछि कुरा गरौँ इनअर्ग्यानिक केमिस्ट्रीको लागि। इनअर्ग्यानिक केमिस्ट्रीको लागि चाहिँ त्यसको थ्योरीको लागि चाहिँ मैले नेममा पढाउने टिचरहरूको नोट हेरेको थिएँ होइन, टिचरहरूको क्लास एटेन्ड गरेर। अब त्यो नोट भनेको पनि लगभग त्यही नेम मोड्युलमै भएको जस्तै नै हो। त्यसपछि भाइब्रेन्टको मोड्युल पनि हेरेको थिएँ मैले इनअर्ग्यानिक केमिस्ट्रीको लागि। यसमा चाहिँ के फरक छ भन्दा अब मलाई चाहिँ अलिकति थ्योरी पार्टमा चाहिँ अलिक थोरै जस्तो लाग्यो कि भाइब्रेन्ट मोड्युल अलि ठिक्क भयो जस्तो लाग्यो होइन। त्यसपछि भाइब्रेन्ट मोड्युलको चाहिँ सबै मैले एक लाइन नबिराएर सबै सकाइदिएँ इनअर्ग्यानिक केमिस्ट्रीको। त्यसपछि नेमको टिचरको चाहिँ नोट हेरेँ। त्यस्तो गर्दा चाहिँ किन भन्दा नेमको टिचरको नोट र नेम मोड्युल उस्तो थियो भने अझ नेमको टिचरको नोटमा चाहिँ धेरै थियो भनेपछि अब त्यताको टिचरको हेरिसकेपछि थपको लागि चाहिँ भाइब्रेन्टको मोड्युल हेरेपछि मेरो लागि थ्योरी लगभग पुगेको थियो इनअर्ग्यानिकको लागि। अनि त्यसपछि चाहिँ अब एमसिक्यू गर्दा चाहिँ नेम र भाइब्रेन्टको मोड्युल चाहिँ मैले पुरै गरेँ इनअर्ग्यानिकको लागि। अनि त्यति गरेँ। अनि रिफरेन्सको लागि चाहिँ नजानेको क्वेसन अथवा त्यसको लागि मात्रै मैले इन्डियन बुक पल्टाउँथेँ है त। अब कुरा गरौँ अर्ग्यानिक केमिस्ट्रीको है। अब अर्ग्यानिक केमिस्ट्रीको लागि चाहिँ मैले थ्योरी पोर्सनको लागि चाहिँ त्यही अब नेममा पढाउने टिचरहरूसँगै पढेँ। अब कति च्याप्टर त सरहरूसँग पढ्न पाइएन। त्यसको लागि चाहिँ नेम मोड्युल 2 नै बेस्ट छ। टिचरसँग पढिसकेपछि पनि मैले नेम मोड्युल 2 चाहिँ लगभग सबै पढेको थिएँ। अब त्यो आइसोमेरिजमको एकदम डिटेलमा छ त्यहाँ। अब अहिलेसम्म इन्ट्रेन्समा त्यस्तो बढी डिटेलमा नसोधेको हुनाले त्यो पछाडिको त्यो अप्टिकल आइसोमेरिजम पार्ट त्यो स्टेरियोतिरको चाहिँ धेरै पढेको थिइनँ। तर बाँकी चाहिँ लगभग नेम मोड्युल 2 लगभग पढेको थिएँ। अनि एमसिक्युजको लागि चाहिँ नेम मोड्युल 2 नै एकदम लगभग इनफ नै छ क्या, एकदमै धेरै छ नेम मोड्युलमा। त्यो चाहिने होइन प्र्याक्टिस गर्नु त नपुग्ला होइन, तर त्यो चाहिने कन्सेप्ट गेन गर्नको लागि चाहिँ एकदम इनफ नै छ। त्यसपछि भाइब्रेन्टको मोड्युलको पनि मैले अर्ग्यानिक क्वेसन सकेको थिएँ। अनि त्यो बाहेक चाहिँ अनि यो पोलिमर्स अनि त्यसपछि पछाडिको छ नि बायोमोलिकुलर अनि त्यसपछि एप्लिकेसन टाइपका केमिस्ट्री युज इन डेली लाइफ, यी टाइपको क्वेसनहरू चाहिँ मैले प्रदीप्सको केमिस्ट्रीबाट पनि गरेको थिएँ त। अब कुरा गरौँ बायोलोजीको। बायोलोजी भन्ने बित्तिकै चाहिँ यो के अरे इन्ट्रान्समा एकदम मेजर पोर्सन कभर गर्छ। 280 मार्क्स बायोलोजी कभर गर्छ। त्यही माथि मलाई चाहिँ यो पर्सनली भन्नुपर्दा चाहिँ मेरो चाहिँ अलिकति बायोलोजीमा नि जुलोजी अलिकति विक नै थियो कि। त्यही कारणले नै होला अब इन्ट्रान्समा 90 मार्क्स ल्याउनु लगभग 7 जना थिए। 7 जना चाहिँ म चाहिँ 6th थिएँ कि, मतलब मेरो जुलोजी अलिकति बढी बिग्रिएको थियो। अनि यसको लागि चाहिँ मैले एउटा मात्रै यो +2 को बुक्स राखेँ है मैले यहाँ है। यो प्रिन्सिपल अफ बायोलोजी अस्मिता पब्लिकेसनको चाहिँ अलिकति डिटेलमा थियो। 11-12 पढ्दा नै यसको लाइन बाई लाइन पढ्दाखेरि अलिकति इन्ट्रान्स लागि पनि कभर हुने टाइपकै थियो, त्यो पढाएको थिएँ। त्यसै +2 नोट्सहरू अब टिचरको नोट्सहरू पनि डिटेलमै छ भने पढ्दा भइहाल्यो। अनि ओल्ड नेम मोड्युल भनेको पहिलाको नेम मोड्युल थियो कि, त्यो हरियो रङको त्यो फिगर सहितको। नयाँमा त फिगर छैन, पुरानोमा फिगर थियो। त्यो फिगरवाला नेम मोड्युल पनि एकदमै राम्रो लाग्यो है मलाई चाहिँ। त्यो +2 पढ्दा चाहिँ मैले त्यो पुरानो खालको नेम मोड्युल पढ्थेँ। 11 पढ्दा त्यो नयाँ नेम मोड्युल आइसकेको थिएन। अनि त्यसपछि बायोलोजी रिफ्रेसर नयाँ मोड्युल अहिले हो, त्यो कालो होला, कालो र हरियो, कालो जुलोजी हरियो बोटवाला छ नि, त्यो नयाँ मोड्युल पछि 12 पछि चाहिँ त्यो पढ्न थाल्यो बायोलोजी रिफ्रेसर। अनि भाइब्रेन्टको बोटनी पनि पढेको थिएँ मैले। भाइब्रेन्टको जुलोजी चाहिँ पढेको तर बोटनी चाहिँ पढेको थिएँ। अनि यो मोर्फोलोजी यिनीहरूको लागि इजी बोटनी पनि पढेको थिएँ। त्यसपछि अनि मेगा बोटनी र जिआरबी अब्जेक्टिभ जुलोजी चाहिँ मेरो लागि रिफरेन्सको रूपमा थिए। मैले कस्तो मेरो लागि अब अनलक्की भनौँ के भनौँ, मैले ट्रुम्यान्सलाई चाहिँ त्यति बेला अलिकति पढिनँ। ट्रुम्यान्स अरू भनेको थिएँ तै पनि मैले वास्ता गरिनँ कि त्यति बेला। त्यस कारण अलिकति जुलोजी विक भयो जस्तो लाग्यो है। 11-12 मा यदि ट्रुम्यान्सको थ्योरी पढेको भए हुन्थ्यो भन्ने चाहिँ मेरो रिग्रेट हो।
बट एमसिक्युजको लागि चाहिँ स्टिल मैले चाहिँ जिआरबीलाई नै राम्रो मान्छु है ट्रु म्याथ्सको लागि। जिआरबीमा अझै अर्गनाइज फर्ममा छ एमसिक्यु चाहिँ। अब कुरा गरौँ बोटनीको है। बोटनीको थ्योरी चाहिँ अब धेरै पार्टको धेरैवटा बुकबाट कुनै पार्ट केबाट कुनै पार्ट केबाट पढेको थिएँ, म चाहिँ त्यो डिटेलमै भनिदिन्छु। अनि यो साइटोलोजी सेल साइकल चाहिँ एकेएम सर अरुण कुमार महासेठ सर हुनुहुन्छ, उहाँकै नोट मैले पढेको थिएँ। त्यसपछि यो साइटोलोजी सेल साइकल त्यो बाहेक नेमोको मोडल नै पढाएको थिएँ, नयाँ मोडल। तर नयाँ मोडलमा त्यस्तो बढी डिटेलमा छैन सेल साइकल। अनि जेनेटिक्स चाहिँ नयाँ नेम मोडल र भाइब्रेन्टको बोटनीबाट पढेको थिएँ। स्टिल म चाहिँ भाइब्रेन्टको बोटनी नै सजेस्ट गर्छु है त जेनेटिक्सको लागि चाहिँ। लाइफ साइकलको लागि चाहिँ नयाँ नेम मोडल लगभग इनफ नै होला हैन। क्वेसन चाहिँ अब अलिअलि मेगाबाट गरियो भने इनफ नै हुन्छ। अनि प्लान्ट फिजियोलोजीको लागि चाहिँ म सरहरूको क्लास म्याक्सिमम लिएकै हुन्थेँ। एकेएम सरको र आरएस जैन सरको नोट्स पढिसकेपछि चाहिँ मजाले क्वेसन गरिसकेपछि त्यो क्वेसनहरू चाहिँ नजाने क्वेसन मात्रै किताबमा खोजेर एज अ रेफरेन्स युज गर्थेँ। त्यो गर्दाखेरि अब एमसिक्यु मिलेको मिलिहाल्थ्यो, नमिलेको पनि फेरि बुकमा खोजेर त्यो सरहरूले पढाएको म नभएको थ्योरी बुकमा भेटिहालिन्थ्यो है त। अनि इम्ब्रायोलोजी मोर्फोलोजीको लागि चाहिँ इजी बोटनी नै बेस्ट जस्तो लाग्यो मलाई त्यति बेला। अनि पछि फिगरको लागि चाहिँ भाइब्रेन्टको बुकमा फिगर थियो ठुल्ठुलो। अनि त्यो बाहेक अनि गुगल पनि गर्थेँ है त फिगरको लागि चाहिँ। अनि एमसिक्युजको लागि चाहिँ मैले नेमको बोटनीको मैले सबै एमसिक्यु गरेँ, अनि भाइब्रेन्टको बोटनीको पनि एमसिक्युज सबै जस्तो गरेँ। अनि मेगाको बोटनीको चाहिँ पास्ट क्वेसन इन्डियन पास्ट क्वेसन र मेगाको बोटनीमा चाहिँ पछाडिपट्टि चाहिँ अन्तिम बुकको अन्तिमतिर चाहिँ पास्ट क्वेसन मात्रै सँगालेर राखिदिएको छ कि एटलिस्ट त्यति क्वेसन चाहिँ गरौँ न। अब है त अब जुलोजी भन्दै गर्दा अब जुलोजीको थ्योरीमा चाहिँ मैले त्यही +2 को नोट्सहरू हेरेँ। अनि जुलोजीको एउटा चाहिँ म क्लासहरू त्यति लिन जान्थिनँ कि सरहरूको जुलोजी त सजिलै हुन्छ भन्ने टाइपले बस्यो। अनि पछि जुलोजी चाहिँ फेरि ट्रु म्याथ्सहरू त्यस्तो डिटेलमा पढिएन, फिजिक्स केमिस्ट्री नै लगभग पढ्दै फिजिक्स र बोटनी पढ्थेँ मैले धेरै। किनभने फिजिक्स र बोटनी अलिकति स्ट्रङ थियो मेरो, जुलोजी चाहिँ थोरै विक भयो जस्तो लाग्थ्यो। तर त्यो विक छ भन्ने पनि थाहा थियो कि फेरि त्यही पनि अब स्टिल बस्यो, नाम निस्किहाल्यो। तर जुलोजी चाहिँ विक नै थियो मेरो। अनि एमसिक्यूको लागि चाहिँ मैले नेम मोडल र जिआरबी अब्जेक्टिभ जुलोजी गरेँ। जिआरबी अब्जेक्टिभ जुलोजीको एमसिक्यू चाहिँ इन्डियन पास्ट क्वेसनहरू गरेको थिएँ। 12 मा पढ्दै गर्दा जति गरियो, पछि पनि अलिअलि गरियो, त्यस्तो बढी टाइम पनि त थिएन। अब इक्जाम पछि 3 महिनामै इन्ट्रान्स भइहाल्यो। अनि थ्योरीको लागि चाहिँ नेम मोडल पुरानो र नयाँको चाहिँ लगभग हेरेको थिएँ। ह्युमन बायोलोजीहरूको चाहिँ पुरानो नेम मोडलको पहिले पढिसकेको थिएँ 12 मै। अनि पछि 12 पछि चाहिँ फेरि नयाँ नेम मोडलबाट पढेँ है त। थ्योरी चाहिँ जुलोजीको अलिकति केही डिफ्रेन्ट नै छ पुरानो र नयाँमा ह्युमन बायोलोजी पार्ट चाहिँ। अनि फाइलमहरूको चाहिँ अलिअलि टिचरको नोट्स अनि अलिअलि त्यही नयाँ नेम मोडल नै पढायो है त फाइलमहरूको लागि चाहिँ। तर फाइलम त्यस्तो बढी डिटेलमा पढ्नु पनि पर्दैन। अनि क्वेसन सोल्युसनको बुक आउँछ कि अब बजारमै अब 2 थरी छ नि हो है। फर्स्ट क्वेसन एउटा कम्प्लिट सोल्युसन छ अनि अर्को चाहिँ सल्भ क्वेसन समीक्षाको छ। दुईटै बुक आफूमा एकदम बेस्ट छन् कि एकदम राम्रोसँगै लेखिएको बुक छ। पुरानो क्वेसनहरूसँग अब भिज्ने, अब पुरानो क्वेसनकै हेऱ्यो सेरोफेरोमै रहेर हो नि त क्वेसन आउने र पुरानो क्वेसन एक्ज्याक्ट कपी नभए तापनि। अनि त्यसमा चाहिँ मैले कुन पढ्ने होला भन्दाखेरि सुरुमा सल्भ क्वेसन किनेको थिएँ, त्यसपछि फेरि मैले कम्प्लिट सोल्युसन पनि लिएँ। कम्प्लिट सोल्युसन मैले दुइटै सँगै पढेको हुनाले चाहिँ दुइटाको डिफ्रेन्स म भनिदिन्छु। कम्प्लिट सोल्युसनमा अलिकति धेरै हिन्ट्स दिएको छ, प्रत्येक क्वेसनको सोल्युसन अलिकति बढी छ हैन। अनि इररकै कुरा गर्ने भने अलिक पेन्ट मिस्टेक र अलिकति बढी इररलेस चाहिँ अब छ कम्प्लिट सोल्युसन भने। अब एमओईको क्वेसनहरू फेरि सल्भ क्वेसनमा छ। अनि कुनै कन्ट्रोभर्सियल क्वेसनको लागि चाहिँ दुइटै हेर्नुपर्ने हुन्छ कि कुनै कन्ट्रोभर्सियल क्वेसनको चाहिँ यो सल्भ क्वेसनमा राम्रोसँग यो किन कन्ट्रोभर्सियल भयो भन्ने टाइपले एक्सप्लेनेसन दिएको पनि भेटाएको छु मैले। म चाहिँ के सजेस्ट गर्छु भन्दा एउटा अथवा दुइटै युज गर्न मिल्यो होइन, तर मैले मेरो सजेसन कुरा गर्ने हो भने चाहिँ दुइटै हेर्नुहोस्। अनि त्यसपछि आफूले बिगार्ने र आफूलाई कन्ट्रोभर्सियल लागेको अथवा आफू एकदम कन्फ्युज भएको क्वेसनहरू छ भने चाहिँ बिगारिने क्वेसन छ भने चाहिँ दुइटैको एन्सर हेर्नुहोस्। त्यो गर्दाखेरि यसो त्यो हेर्दा लाइक भिजुअल मेमोरीबाट एड पनि हुनसक्छ। अनि त्यो बाहेक चाहिँ तपाईँ क्लियर पनि हुनुहुन्छ नि त दुइटा दाँजिसकेपछि त। अनि अब कुरा गरौँ लेक्चरको है त। अहिले बजारमा हल्लाइरहेको हुन्छ है
अब क्र्यास कोर्सेस अनि अब युट्युब लेक्चरहरू कस्तो हुन्छ के हुन्छ अब इन्डियन्सको एभाइलेबल हुन्छ नि त धेरै जस्तो त युट्युबमा ती कुराहरू पनि गऱ्यौँ। अनि मैले इन्ट्रान्स दिने बेला मैले 11 12 र त्यसपछिको 3 महिना पुरै इन्ट्रान्सकै कुरा गर्ने हो, इन्ट्रान्स प्रिपरेसन कुरा गर्ने। मैले एउटा पनि सिङ्गल लेक्चर भिडियो हेरेँ क्या। त्यसको कारण के पनि हुनसक्छ भन्दा मलाई थाहा पनि थिएन यस्तो हुन्छ एभाइलेबल हुन्छ भन्ने। मात्र कहिले थाहा पाएँ भन्दा नाम निस्किसकेपछि चाहिँ कुन भिडियो बेस्ट हुन्छ दाइ कुन हेर्नुभयो भन्दाखेरि लाइक मैले त हेरेकै छैन अब भन्नुपर्ने थियो त्यति बेला चाहिँ है। त्यो भएर मैले त्यसपछि चाहिँ बल्ल थाहा पाएँ क्या भिडियोजहरू पनि हुँदो रहेछन् भन्छ है। अनि फाइनल आवरमा चाहिँ म अझै के सजेस्ट गर्छु भन्दा बुक र एमसिक्यू नै हो। भिडियोज चाहिँ अलिकति बढी टाइम कन्ज्युमै हो कि होइन। अन्तिम आवरमा त सबै एकचोटि लगभग पढिसकेको हुन्छ नि त। त्यो हुँदा तिमीलाई बुक एउटा च्याप्टर रिभाइज गर्न आधी घन्टामा हुन्छ भने त्यो भिडियोमा 1 घन्टा 1.5 घन्टा जानुसक्छ नि त सानो पार्टलाई पनि होइन। अनि अन्तिम आवरमा चाहिँ अब इन्स्टिट्युटहरू धाउने अनि क्र्यास कोर्सेस भन्दै लिने गर्दाखेरि त्यो इनर्जी टाइम दुइटै ड्रेन हुन्छ कि त्यो आफै कस्तो अलि फ्रस्ट्रेटेड फिल भयो जस्तो भयो भने त मजा भएन नि त। पछि अब के अरे पढ्दाखेरि आफ्नो एकदम प्रोडक्टिभ आवर पनि खेर जानुसक्छ नि त। त्यो हुँदा अन्तिम आवरमा चाहिँ यो क्र्यास कोर्सेस भन्दै दौडिनु हुँदैन र यदि आफूलाई कुनै च्याप्टर स्पेसिफिक नै जान्नु छ र त्यसमा मात्रै कन्सेप्ट छैन भने चाहिँ छोटो समयमा त्यो पनि लिन सकिन्छ। अलवेज अब रिस्क भर्सेस रिवार्ड नै हेर्ने हो होइन। अब बेनिफिट धेरै छ भने त अब गर्नै पऱ्यो, नत्र यसको त्यति नै पनि छ कि हार्म नि छ कि। अन्तिम आवरमा चाहिँ त्यस्तो बढी इफेक्ट चाहिँ म मान्दिनँ है त। अनि थोरै टाइमको भिडियो छ नि 2-3 मिनटको 10 मिनटको कुनै सिम्पल पार्ट एक्सप्लेन गरेको छ नबुझेको भने चाहिँ हेर्न सकिन्छ। म के भन्न चाहन्छु भन्दा अब +2 स्टुडेन्ट हो तपाईँ होइन। यदि +2 स्टुडेन्टले यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ अहिले पुरै त्यो सर्टकट मेथड अप्नाउने भन्दै अब थोरै पढ्ने नेम मोडल्सहरूतिर अहिले झ्याप्पै गइहाल्नु भन्दा पनि 11 नै पढ्दै हुनुहुन्छ भने चाहिँ इन्डियन बुक्स नै पढ्नुहोस् है। डेप्थमा पढिसकेपछि नेम मोडल एकदमै सजिलो लाग्छ क्या। मेरो पनि त्यस्तै भएको थियो। 11 12 मैले खासै 11मा मैले पढिनँ होइन। 12मा चाहिँ 11मा डेप्थ त्यो इन्डियन बुकै पढेको थिएँ। अनि 12मा पनि लगभग आफ्नो टाइम अनुसार के अब टाइम छ भने चाहिँ इन्डियन बुक्स नै पढिरहेको हुन्थेँ। त्यसपछि अनि बल्ल नेम मोडलमा जाँदा चाहिँ नेम मोडलको एकदम छिटो सकिन्थ्यो कि। सिधै नेम मोडल पढ्दा चाहिँ नेम मोडललाई नै अलिकति बढी टाइम लाग्ने हो कि होइन। पछि फेरि त्यहाँको बुझिँदैन नि त। सरसँग एकचोटि पढिसकेपछि सर बुझिन्छ अथवा कुनै रिफरेन्स राम्रो लिएर पढ्ने भने बुझिन्छ, न त सिधै त्यो पढ्दा अलिकति नबुझिन सक्छ जस्तो लाग्छ है। अनि यदि +2 सकिसकेको छ भने त इन्डियन बुकको थ्योरी पढ्न त्यस्तो बढी टाइम हुँदैन होइन। छोटो समय पढ्ने भनेको अब त्यही मोडल्स नै हो, बेस्ट तरिकाले लेखेको छ। अनि प्लस अब अन्तिम आवरमा चाहिँ अब त्यही मोडल मात्रै एमसिक्यू पुग्दैन, जति सक्दो धेरै क्वेसन नै गर्ने हो भन्दाखेरि अब इन्डियन बुकबाट इन्डियन पास्ट क्वेसनहरू गर्नु नै पर्छ है त। आजको लागि चाहिँ यति नै।